दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। पछिल्ला केही दिन यता परेको वर्षाले पूर्वदेखि पश्चिम नेपालसम्मकै केही भूभागमा क्षति पुर्यायो। यो पटक पश्चिम नवलपरासीको सदरमुकाममा पनि बाढीले विपद निम्त्यायो। मानिसहरू प्रभावित भएपछि प्रदेश सरकारले बाढी प्रभावित क्षेत्रमा राहत र उद्धारलाई प्रभावकारी व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बाढी प्रभावित क्षेत्रको निरीक्षण र पीडितका समस्या सुनेपछि तत्कालै बाँसको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। पश्चिम नवलपरासीको प्रभावित क्षेत्रबाट हाम्रा संवाददाता विकास अधिकारीले पठाउनु भएको यो रिपोर्ट हेरौँ। सदरमुकाम परासी सहित जिल्लाका विभिन्न स्थानको बाढी प्रभावित क्षेत्रको मुख्यमन्त्री केसीले निरीक्षण गर्दै प्रदेश सरकारले आवश्यक राहत र पुनर्स्थापनाका काम छिट्टै सुरु गर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले रामग्राम 17 पम्फापुरमा बाढीमा डुबेर मृत्यु भएका विनोद पासीको घरमा परिवारजनलाई भेटेर सरकार साथमा रहेको बताउँदै आवश्यक राहत र क्षतिपूर्तिको व्यवस्था गर्ने आश्वासन दिनुभयो। बाढी प्रभावित रामग्राम, पालीनन्दन, सरावल, सुनवल लगायतका स्थानमा मुख्यमन्त्री केसीले स्थलगत निरीक्षण गर्नु भएको छ। बाढी पीडित उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रदेश सरकार गम्भीर रहेको बताउँदै उहाँले बाढीको कटान र डुबान नियन्त्रणलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। साथै नयाँ बजेटमा बाढी नियन्त्रणलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने उहाँको भनाइ छ। अन्नपात गुमाएका साथीहरूको घर परिवारहरूलाई सबै तरिका प्रयोग गर्नु। केही व्यापारी साथीहरूले कपडा सिलाएको पठाएको पनि सक्छ, मानवीय रेस्क्यु पनि गरौँ। अब अघि नै हामी एउटा घरमा पठाएको त्यो चामल चाहिँ पुरै बनाउने विषय अनि अब खाद्यान्नको चिज सहयोग गरौँ। साथीले राम्रले गर्नुभएको थियो, क्याम्प बनाएर कोभिडको समय पनि छ, मान्छे जानकारी गरिरहेको हुन सक्छ। त्यो भयो भने हामी यो हप्ताभित्र राहतको व्यवस्था पनि टुङ्ग्याइदिइहालौँ, त्यसलाई ढिलो गर्नु हुँदैन। अब जहाँनिर अहिले अब बर्सातको त हाम्रो ठ्याक्कै अझ ग्यारेन्टी छैन। केही बोराहरू तयार पारेर केही ठाउँहरूमा हाम्रो शक्ति परिचालन गरेर, जनप्रतिनिधि शक्ति, सुरक्षा शक्ति र जनसुविधा परिचालन गरेर केही रोकथाम गर्न सकिन्छ भने तत्काल यो रोकौँ। बाढी प्रभावित क्षेत्रको निरीक्षणपछि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्थले बाढीमा परि घाइते भएकाहरूको प्रदेश सरकार मार्फत उपचार निशुल्क गरिने बताउनुभयो। बाढीबाट प्रभावितहरूलाई राहत वितरण परिवार संख्याको आधारमा गरिने जानकारी दिँदै उहाँले मृतकका परिवारलाई राहत स्वरूप प्रदेश सरकारले 1 लाख रुपियाँ उपलब्ध गराउने जानकारी दिनुभयो। साथै घरबार विहीन भएकाहरूलाई नयाँ घर बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको त्रिपक्षीय लगानी रहने जानकारी दिनुभयो। गएर पूर्ण क्षति भएकाहरूको हकमा तत्काल हामी परिवार संख्याको हिसाबले पहिला एकमुष्ट थियो भने अब त्यो घरमा कति परिवार नै त्यो कति मेम्बर छन् त्यो परिवारभित्र, त्यसको आधारमा राहतको व्यवस्था गरेको छ। त्यसपछि गएर मृतकका परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ प्रदेश सरकारले दिने व्यवस्था गरेको छ। त्यस्तै यो डिजास्टरको कारणले कोही घाइते हुनुभएको छ र उपचार भइरहेको छ भने अस्पतालमा उपचार गर्दाखेरि लागेको रकम प्रदेश सरकारले बेहोर्छ अस्पतालको बिलको आधारमा त्यसरी बेहोर्ने व्यवस्था गरेको छ। भने अब दीर्घकालीन हिसाबले घर पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको खण्डमा बनाउनु पर्ने भएमा नेपाल सरकारले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुसार नेपाल सरकारले 60% त्यसमा लगानी गर्छ, प्रदेश सरकारले 30% त्यसमा लगानी गर्छ र पालिकाले 10%
को हिसाबले घरहरू बनाउने पुनर्निर्माण गर्ने भनेर त्यो विधि पास गरेको छ। तराईको जिल्लामा सायद अब यो पहिलोचोटि यो डिजास्टर भयो, कार्यविधि बनिसकेपछि पहिलोचोटिको यो डिजास्टर हो। अब हामी सबै लगत सङ्कलन गरेर विपद जोखिम न्यूनीकरण प्राधिकरणमा पठाइसकेपछि त्यहाँबाट सबै रकम यकिन भएर आउँछ अनि पुनर्निर्माणको काम पनि सुरु हुन्छ। घरको पश्चिम नवलपरासीमा झण्डै 700 मानिसहरू विभिन्न विद्यालय तथा आश्रय स्थलमा बसिरहेका छन्। स्थानीय तहहरूले बाढी प्रभावितहरूको विवरण संकलन गरिरहे पनि एकिन तथ्याङ्क नआउँदा राहत वितरण कार्यमा ढिलाइ भइरहँदा प्रदेश सरकारको उपस्थितिले पीडितमा सान्त्वना मिलेको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले प्रदेश र स्थानीय तहसँग समन्वय गरी राहत वितरणको काम सुचारू गरिने जानकारी दिनुभयो। पानी चाहिँ पर्न बन्द भएपछि अलिकति राहतको अवस्था चाहिँ छ। तल्लो भेगमा पालीनन्दन र सरावल प्रतापपुर तीनवटा गाउँपालिका पनि पानीको सतह घटिरहेको अवस्था छ। यद्यपि प्रतापपुरमा चाहिँ 2 ठाउँमा 300 देखि 350 जना चाहिँ सेल्टरमा धर्मशाला र विद्यालयमा सेल्टरमा राखेको अवस्था छ। सुनवलमा पनि झन्डै 50-55 जना चाहिँ देवकोटा विद्यालयमा चाहिँ सेल्टरमा राखिरहेको अवस्था छ। यस्तो समयमा पानीजन्य रोग लाग्ने सम्भावना भएको हुनाले चाहिँ खानेपानी चाहिँ शुद्ध खानेपानी दिनप्रति हामी सचेत छौँ र उहाँहरूलाई पनि त्यो जानकारी गराएका छौँ। र जिल्ला विपद व्यवस्थापन समितिले सबै पालिकाले स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसिसके पश्चात हामीले चाहिँ बैठक बसेर अनि आवश्यक राहतको निर्णयहरू चाहिँ हामी गर्छौँ। पश्चिम नवलपरासी बाढीले नराम्ररी प्रभावित भएको समयमा तीनै तहका सरकारको उपस्थिति जरुरी छ। सँगै प्रदेश सरकारले तराईका जिल्लाहरूमा डुबानबाट बच्न सिमेन्टका पर्खाल बनाउने सोच बनाएको छ। उक्त सोचलाई छिट्टै मूर्त रूप दिई डुबानको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सके जिल्लावासीले राहत महसुस गर्ने थिए। बाढीबाट भएको क्षतिको विवरण सङ्कलन कार्य जारी छ। विवरण सङ्कलनको काम सकिएपछि मात्रै क्षतिको एकिन तथ्याङ्क सार्वजनिक होला। तर अहिले भने प्रदेश सरकार प्रभावित क्षेत्रमा राहत र उद्धारको प्रभावकारी व्यवस्था मिलाउन संयन्त्रहरू परिचालन गरिराखेको छ। प्रदेश सरकारले मृतकका परिवारलाई 1 लाख रुपियाँका दरले रकम समेत उपलब्ध गराउने भएको छ। डुबान, बाढी र पहिरोले नागरिक पीडित भएपछि राहत र उद्धारसँगै समस्याको दीर्घकालीन समाधानलाई लुम्बिनी प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। यो समयमा बाढीले क्षति पुर्याउन थालेपछि प्रदेश सरकार प्रभावित स्थलको अनुगमन, राहत र उद्धारका कार्यमा जुटेको छ। यही क्रममा बाँध भाँसिएर नदी कटानको उच्च जोखिममा परेको कपिलवस्तुको खोरिया बाँध क्षेत्रमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री सहसराम यादव सहितको टोलीले अनुगमन गरेको छ। अनुगमनमा सहभागी भएका हाम्रा संवाददाता वासुदेव वर्माको यो रिपोर्ट हेरौं। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री सहसराम यादवले बाँध भाँसिएर नदी कटानको उच्च जोखिममा परेको खोरियाको बाँध अनुगमन गर्नु भएको छ। विगत केही दिन पहिला कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 8 खोरिया गाउँको दक्षिणमा रहेको बालगंगा नदीको बाँध भाँसिएको थियो। भौतिक पूर्वाधार मन्त्री यादवसँगै निवर्तमान प्रदेश मन्त्री धर्मबहादुर लाल श्रीवास्तव, प्रदेश सभा सदस्य रिना विक, यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डे, प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे, प्रहरी प्रमुख लगायतको टोली खोरिया पुगेका थिए। बाँध भाँसिएसँगै बाँध फुटेर खोरिया गाउँमा नदी पसे 280 घर डुबानमा परि क्षति बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। त्यसैगरी बाँध भत्किए 10 बढी गाउँ प्रत्यक्ष प्रभावित हुने भएपछि स्थानीयहरू चिन्तित बनेका छन्। बाँध भत्किन थालेका कारण आधा दर्जन भन्दा बढी गाउँ नै जोखिममा रहेको समाचार सर्वप्रथम नेपाल टेलिभिजनमा प्रसारण भए लगत्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले सो क्षेत्रको संरक्षणलाई विशेष चासो दिएको खुल्न आएको छ। केही दिन यता बाँध भाँसिएको क्षेत्रमा नदी कटान हुन नदिन 100 मिटर क्षेत्रमा पाइलिङ गरी बाँस गाडेर बोरामा इटाको टुक्रा र बालुवा भरेर नदी कटान रोक्ने गरी कार्य अगाडि बढाइएको छ। नदी कटानको समस्याको स्थायी समाधान गर्न प्रदेशका मुख्यमन्त्रीको चासो अनुसार आफू अनुगमनमा आएको मन्त्री यादवले जानकारी दिनुभयो। संरक्षणका लागि आवश्यक पर्ने योजनाको प्रतिवेदन तयार गर्न प्रशासनलाई निर्देशन दिँदै आफूहरूले बजेट विनियोजनमा कुनै कसर बाँकी नराख्ने उहाँले प्रतिबद्धता समेत गर्नु भएको छ। हामी यहाँ भिजिट गर्न आयो, खास गरेर हामी मुख्यमन्त्रीको निर्देशनमा आएको हो। लुम्बिनी प्रदेश सरकारको तर्फबाट, लुम्बिनी प्रदेशको सरकारको तर्फबाट के हो खास गरेर अहिले अभिलम्ब त्यो यहाँ स्पोर्टमा पुग्ने अनि त्यहाँको समस्या बुझ्ने अनि बुझिसकेपछि मेरो पनि पहिला सुरुदेखि नै हाम्रो वार्ड अध्यक्षजीले मलाई सुरुमा नै खबर गरेथे
त्यतिखेर मैले आफ्नो सचिवजीलाई बोलाएर सम्बन्धित निकायका सबै कर्मचारीहरूलाई त्यतिखेर नै मन्त्रालयकोबाट निर्देशन दिएको थियो र निर्देशन भइसकेपछि यहाँ आएर कति के गरे त्यही हेर्न आएको हो र मैले पटक पटक वार्ताजीसँग पनि कुरा गरिरहेको छु। अवस्था के छ, के गर्नुपर्छ, प्रमुख जिल्ला अधिकारीसँग पनि मैले यसको रिपोर्ट लिइरहेको अवस्था हो। त्यसले गर्दा खास गरेर यसमा सबैको चासो छ। अब कुरा रह्यो कसैले सङ्घको कुरा गर्छ, कसैले प्रदेशको कुरा गर्छ, तर मुख्यमन्त्रीको तर्फबाट अहिले त्यो खोरियामा गएर स्पोर्ट हेर्ने त्यहाँको अवस्था के हो यसलाई तत्कालै कार्यान्वयन गर्ने हिसाबले हामीले हेर्न आएको हो र खास गरेर यहाँको जुन स्थिति छ साथीहरूले राख्नुभयो। अब सबै कुरा बुझ्यो, 800 मिटर जति पनि यो अहिले सुरक्षित छैन भनेर साथीहरूले राख्नुभयो होइन। तत्काल यो पनि स्पोर्ट हामी हेरिसकेका छौँ र हाम्रा मेयर साहबहरू र सबै जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छन्। तर मेरो भनाइ के हो, मैले सम्पूर्ण निकायका साथीहरूलाई मैले के भनेछु, यसलाई तत्काल प्रदेश सरकारबाट के गर्न सकिन्छ मलाई यसको रिपोर्ट त्यहाँ हाम्रा प्रमुख जिल्ला अधिकारीहरू, डीहरू, सम्बन्धित निकायका सम्पूर्ण साथीहरू, राजनीतिक दलका मित्रहरू सबै यहाँ उपस्थित भएका छन्। यो रिपोर्ट मलाई एकदम आजै सकेसम्म यहाँ के गर्नुपर्छ, प्रदेश सरकारबाट के हुनुपर्छ भनेर आइदियो भने मैले आजै त्यहाँ बैठक बसेर यो बजेटको अभाव हुँदैन, बजेट कति चाहियो भनेर यहाँ हाम्रो साथीहरूले त्यो कम्तीमा एउटा रिपोर्ट जिल्ला तपाईँको प्रमुख जिल्ला अधिकारीको तर्फबाट र यहाँ सम्बन्धित निकायका कर्मचारीहरू साथीबाट प्राविधिक टिमबाट यसमा नहिचकास गरी ठिक छ गाउँपालिकाले गर्यो, वार्ड गर्छन्, सबै गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर प्रदेश सरकारबाट के गर्नुपर्छ मलाई अविलम्ब रिपोर्ट चाहियो। त्यो रिपोर्ट यहाँबाट मलाई दिनु पर्यो। त्यो रिपोर्ट मैले सम्बन्धित निकायमा मुख्यमन्त्री कार्यालय जाहिर गरेर यसलाई बजेट व्यवस्थापन गर्नुपर्छ, के गर्नुपर्छ तत्काल प्रदेश सरकार तयार छ। नदी कटान रोक्नका लागि जनताको तटबन्ध कार्यक्रमको टोली खोरियामा खटिएको छ। आपतकालीनमा 100 मिटर क्षेत्रको संरक्षण गर्ने कार्य अगाडि बढाइएको जनताको तटबन्ध कार्यक्रमका प्रमुख स्मृतिलाल चौधरीले बताउनु भएको छ। माटो बगेर जान्छ, त्यसैले गर्दा यो के भन्छ यसको सट्टा हामी इटाकै टुक्राहरू बलुवामा भरेर साइडमा लगाएर अनि त्यो प्याकिङ गर्दै गर्दै आउने अनि त्यसपछि फिलिङ गरेर त्यसपछि हामी यसलाई चाहिँ कम्प्लिट गर्ने भन्ने हाम्रो चाहिँ हुन्छ, सुरुवात भइसकेको छ। तटबन्ध सहितको स्थायी उपाय नहुँदा वर्षेनीको बाढीमा नागरिकलाई नदी कटानको चिन्ता हुने गरेको छ। नदी कटानको समस्या रोक्न संघ र प्रदेश सरकारले बनाउने योजनामा हामी पनि सहयोग गर्न तत्पर रहेको यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले बताउनु भएको छ। यो प्रदेश र संघ सरकारलाई म के भन्न चाहन्छु भने एउटा गाउँपालिका अध्यक्षको नाताले गाउँले कसरी सुरक्षित राख्न सकिन्छ, कसरी बचाउन सकिन्छ त्यसमा छिटै ध्यान आकर्षण हुनु पर्यो र चाहिँ यो थायी रूपमा अस्थायी होइन फेरि थायी रूपमा दुईटै सरकारले यसलाई चाहिँ ध्यान आकर्षण पुर्याउनु पर्यो र जसरी भए पनि यसलाई चाहिँ गाउँलाई सुरक्षित गरेर नदीलाई नियन्त्रणमा लिनु पर्यो भन्ने मेरो भनाइ छ। अनुगमनको क्रममा नदी कटानको समस्या समाधानका लागि बनाउने योजनामा लुम्बिनी प्रदेश सरकारले आवश्यक सहयोग गर्न पछि नपर्ने मन्त्री यादवले प्रस्ट्याउनु भएको थियो। नदी कटान रोक्नका लागि जनताको तटबन्ध कार्यक्रमको टोली खोरियामा खटिएको छ। नदी कटानको समस्या समाधानका लागि सरकारले आवश्यक सहयोग गर्ने र त्यस कार्यमा स्थानीय नागरिकको समेत सक्रियताको अपेक्षा सरकारले राखेको छ। लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या बढाएर 13 पुर्याएको छ। प्रदेश सरकार कार्य विभाजन नियमावली 2078 हेरफेर गरी 3वटा मन्त्रालय थप गरिएको हो। मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेशको योजना आयोगको उपाध्यक्षमा पुटवलका वामदेव छेत्रीलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश पदक सिफारिस समिति र प्रदेश राजधानी व्यवस्थापन समिति बनाउने निर्णय समेत गरेको छ। रूपन्देहीबाट केशव भण्डारीको यो रिपोर्ट हेरौँ। लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले हालका 10वटा मन्त्रालय हेरफेर गरेर 13 पुर्याउने निर्णय गरेको छ। जस अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा सहकारी मन्त्रालय, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय रहेका छन्। त्यस्तै कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय, पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। त्यस्तै
वन वातावरण तथा भू संरक्षण मन्त्रालय, शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालय, श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय र स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय गरी कुल संख्या 13 बनाइएको आर्थिक मामिला तथा सहकारी मन्त्री तथा सरकारका प्रवक्ता कृष्णध्वज खड्काले जानकारी दिनुभयो। 2078 साल भाद्र 13 गते बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू 1 नम्बरमा प्रदेश सरकार कार्य विभाजन नियमावली 2078 को अनुसूचीमा हेरफेर गरी 13वटा मन्त्रालय बनाउने निर्णय गरिएको छ। 13वटा मन्त्रालयहरूमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा सहकारी मन्त्रालय, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय, पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय, शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालय, श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय। सरकारका प्रवक्ता खड्काले मन्त्रालय विभाजन पछि अब यसै साता मन्त्री परिषद विस्तार हुने पनि बताउनुभयो। मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेश योजना आयोगको उपाध्यक्षमा बुटवलका वामदेव छेत्री घिमिरेलाई नियुक्ति गरेको छ। आयोगको सदस्यमा कपिलवस्तुका शिवपूजन यादव र गुल्मीका दामोदर भूषाललाई नियुक्ति गरेको छ। 5 सदस्यीय आयोगमा बाँकी सदस्य पछि नियुक्ति गर्ने पनि प्रवक्ता खड्काले जानकारी दिनुभयो। प्रदेश योजना आयोग गठन गरिएको छ। प्रदेश योजना आयोगमा उपाध्यक्ष र एउटा महिला सदस्य अनिवार्य सहित 5 जना रहने व्यवस्था छ। त्यस अनुसार वामदेव छेत्री घिमिरे बुटवल 8 रूपन्देहीका उपाध्यक्ष, शिवपूजन यादव कृष्णनगर 6 कपिलवस्तु, दामोदर भूषाल मुसिकोट 1 गुल्मी, अरू 1 जना महिला से 2 जना पछि नियुक्त गरिनेछ। यसै गरी प्रदेश सरकारले स्थायी राजधानी व्यवस्थापनका लागि प्रदेश राजधानी व्यवस्थापन समिति बनाउने निर्णय समेत गरेको छ। बैठकले पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली बहादुर चौधरीलाई प्रदेश राजधानी व्यवस्थापन समिति संयोजकको जिम्मेवारी दिएको छ। समितिले प्रदेश स्थायी राजधानी दाङको भालुभाङमा आवश्यक पूर्वाधार तयार गर्नका लागि समन्वयको काम गर्नेछ। र 5 नम्बरमा प्रदेश राजधानी व्यवस्थापन समिति गठन गरिएको छ र हाललाई संयोजक मात्रै तोकिएको छ र प्रदेश राजधानी व्यवस्थापन समितिको संयोजकमा पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली बहादुर चौधरीलाई दिएको छ। मन्त्री परिषद बैठकले प्रदेश पदक सिफारिस समितिमा कपिलवस्तु कृष्णनगरका ब्रह्मानन्द उपाध्याय, पाल्पाका यज्ञ पोखरेल र रुकुमका जुन कुमारी रोकालाई नियुक्ति गरेको छ। पदकको निम्ति एउटा पदक सिफारिस समिति पनि गठन गरिएको छ। 3 जनाको ब्रह्मानन्द उपाध्याय कपिलवस्तु कृष्णनगर, जुन कुमारी रोका रुकुम, यज्ञ प्रसाद पोखरेल पाल्पा। त्यस्तै कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गरी रुकुम पूर्व र रोल्पाको उत्तरी भेगका कर्मचारीहरूको सरुवा 1.5 वर्ष र अन्य क्षेत्रका कर्मचारीको 2 वर्षमा सरुवा गर्ने निर्णय समेत गरेको प्रवक्ता खड्काले जानकारी दिनुभयो। तेस्रो नम्बरमा कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधिलाई संशोधन गरिएको छ। दुर्गममा रुकुम रोल्पाको उत्तरी भाग, रुकुम र रोल्पाको उत्तरी भागमा रहेका कर्मचारीहरूलाई 1.5 वर्ष र अन्य ठाउँमा रही कामकाज गर्दै आएकोलाई 2 वर्षमा
सरुवाको प्रावधान व्यवस्था गरिएको छ र सरुवा गर्नलाई 2 चरणमा गर्ने गरिएको छ। त्यसअनुसार भाद्र 15 देखि भाद्र मसान्तसम्म र असोज 1 गतेदेखि असोज 15 सम्म। कर्मचारीको सरुवा गर्दा भदौ 15 देखि भदौ मसान्तसम्म र असोज 1 गतेदेखि 15 गते गरी 2 चरणमा गर्ने निर्णय समेत बैठकले गरेको छ। त्यस्तै बैठकले हालै आएको बाढी पहिरो पीडितलाई तत्काल राहत र पुनर्स्थापनाका लागि प्रदेशका सबै जिल्ला प्रमुख अधिकारीहरूलाई निर्देशन दिने निर्णय गरेको सरकारका प्रवक्ता खड्काले बताउनुभयो। कपिलवस्तु, रूपन्देही र नवलपरासी 3 जिल्लामा बाढीले जुन असर पुर्याइरहेको छ त्यसको निम्ति उद्धार, राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउने, त्यसको निम्ति प्रशासनबाट तत्कालै त्यसको चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने, अनुगमन गर्ने, राहतलाई चाहिँ अगाडि बढाइराख्नको निम्ति आवश्यक निर्देशन दिने निर्णय भएको छ। मन्त्री परिषद बैठकले प्रदेश पदक सिफारिस समितिमा कपिलवस्तु कृष्णनगरका ब्रह्मानन्द उपाध्याय, पाल्पाका यज्ञ पोखरेल र रुकुमका जुन कुमारी रोकालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गरी रुकुम पूर्व र रोल्पाको उत्तरी क्षेत्रमा कर्मचारीहरूको सरुवा 1.5 वर्ष र अन्य क्षेत्रका कर्मचारीको 2 वर्षमा सरुवा गर्ने निर्णय समेत गरेको सरकारले जनाएको छ। कर्मचारीको सरुवा गर्दा भदौ 15 देखि भदौ मसान्तसम्म र असोज 1 देखि 15 गतेसम्म गरी 2 चरणमा गर्ने निर्णय समेत बैठकले गरेको छ। यस्तै बैठकले हालै आएको बाढी पहिरो पीडितहरूलाई तत्काल राहत र पुनर्स्थापनाका लागि प्रदेशका सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिने निर्णय समेत गरेको छ। मुख्यमन्त्री नियुक्त भएपछि कुलप्रसाद केसी दोस्रो जिल्लाको रूपमा प्रदेशकै पश्चिमको जिल्ला बर्दियाको भ्रमण गर्नुभएको छ। बर्दियामा उहाँले सगुनलाल चौधरीको शालिग अनावरण गर्नुका साथै कुम्भकर अड्डा बेपत्ता योद्धा स्मृति पार्क र बाल संरक्षण केन्द्रको आवासीय भवनको उद्घाटन गर्नुभयो। गणतन्त्र निर्माणका लागि बलिदान गर्ने शहीदहरूको सपना साकार बनाउन आफूहरूको प्रयत्न जारी रहेको उहाँको भनाइ छ। बर्दियाबाट दिलप्रकाश गौतमको यो रिपोर्ट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मुख्यमन्त्री भएपछि दोस्रो जिल्लाको रूपमा प्रदेशकै पश्चिमको जिल्ला बर्दिया भ्रमण गर्नुभएको छ। अन्तर्राष्ट्रिय बेपत्ता दिवसको अवसर पारेर बर्दिया जिल्लाको भ्रमणको क्रममा मुख्यमन्त्री केसीले 12 बर्दिया नगरपालिकाका तत्कालीन 10 वर्षे जनयुद्धमा बेपत्ता पारिएका समाजसेवी सगुनलाल चौधरीको शालिग अनावरण गर्नुभयो। शालिग अनावरण गर्दै मुख्यमन्त्री केसीले लोकतान्त्रिक गणतन्त्र निर्माणका लागि बलिदान गर्ने शहीदको सपना साकार बनाउन अझै काम बाँकी रहेको स्वीकार गर्नुभयो। अब प्रदेश सरकार शहीद तथा बेपत्ता परिवारका सपना साकार बनाउन क्रियाशील रहने बताउँदै मुख्यमन्त्री केसीले लोकतान्त्रिक गणतन्त्र निर्माणमा लागेकाहरू सम्मानित र शिर ठाडो बनाएर हिँड्ने वातावरणको प्रदेश सरकारले ग्यारेन्टी गर्ने बताउनुभयो। यो उन्मुक्तिमा लागे बापत अपमानित कोही हुने छैन, एक नम्बर र कसैले पनि आफ्नो सिन बिउराएर पश्चाताप गर्नुपर्ने छैन। यति कुरा प्रदेश सरकारले ग्यारेन्टी गर्छ। यो कुरा चाहिँ हामी त्यसैगरी मुख्यमन्त्री केसीले 12 बर्दिया नगरपालिकामा बेपत्ता परिवारको स्मृतिमा बनाइएको कुम्बर अड्डा बेपत्ता योद्धा स्मृति पार्कको उद्घाटन गर्नुभयो। बेपत्ता स्मृति पार्कको मुख्यमन्त्री केसीले अनुगमन समेत गर्नुभयो। मुख्यमन्त्री केसीले 12 बर्दिया नगरपालिकाले जनतासँग मेयर नामक कार्यक्रमबाट सञ्चालित बाल संरक्षण केन्द्रको भवन समेत उद्घाटन गर्नुभयो। यस बाल संरक्षण केन्द्रमा 12 बर्दिया नगरपालिकाभित्रका अभिभावक तथा संरक्षकविहीन बालबालिकाहरू आवासीय रूपमा बस्ने र पढ्ने गर्दछन्। कुम्बर अड्डा र बाल संरक्षण केन्द्रको उद्घाटन गर्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारमा आफू नियुक्त भएपछि लुम्बिनी प्रदेशका सबै जनतालाई खोपको सुनिश्चितता गर्ने र स्वास्थ्यको क्षेत्रमा मृगौला पीडित बिरामीहरूका लागि 3 लाख रुपैयाँ उपचार खर्च प्रदेश सरकारले दिने पहिलो निर्णय गरिएको बताउनुभयो। सम्पूर्ण जनतालाई खोपबाट सुसज्जित गराउने भन्ने अभियान बनाएको छ। त्यसको रोडम्याप टुङ्गिँदैछ र खोप अभियानमा जारी नै छ र हामीले अरू प्रदेशभन्दा छिटो सबै प्रदेशवासी जनतालाई खोप लगाइदिने कार्यक्रम अगाडि सारेका छौँ। त्यसको निम्ति जति अरब खर्च हुन्छ हामीले गर्दैछौँ।
हुनेको सङ्ख्या दिनानुदिन बढेको छ। व्यवहारिक स्थिति भएपछि हामीले जनै अब त्यस्ता पीडितहरूलाई प्रदेशको जोसुकै जनता होस् त्यसको निम्ति 3 लाख रुपियाँ अनुदान दिनुपर्छ। बर्दियाको कथा र कहानी त यसको नेचुरल मैले तपाईँलाई अनुरोध गरेको कुरा के भने यो ठुलो सम्पत्ति छ, यसको भर्जिन ज्ञान भर्जिन पुँजी यही हेरेर आउने बर्दियामा सहर हेर्ने त दुनियाँका सहरहरू छ। यो बचाउनका निम्ति बडा ऐतिहासिक र कल्चरल भिलेजहरू सहरहरू बनाउनु पर्छ। ठुल्ठुला सहर टाढे सहरहरू बन्दैछन्, त्यता पनि यसलाई प्रतिस्पर्धामा लान यति बच्छ कि भन्ने हाम्रो आशा छ। किन हामीसँग रहेको निर्वाचन सम्पदा वरिपरि रहेको एउटै समुदायका ठुल्ठुला घना बस्ती, यसलाई मैले अहिले मन्त्रालयलाई यो पनि टिप्पणी गर्न कोसिस गरेको छु। कल्चरल भिलेज भनेको कस्तो हो त्यही रोडम्याप अनुसार बनाउनु है। त्यसका घरका नयाँ मोडलहरू आधुनिक भए पनि त्यही रोडम्यापमा बस्नुपर्छ। केही गाउँ त बस्नुपर्छ, एउटा मुस्लिम गाउँ बन्छस्, एउटा आधारको एउटा खालको गाउँ बन्छस्, एउटा मगरहरूको ऐतिहासिक गाउँ बनाऊ। त्यसको निम्ति के बनाउनुपर्छ एउटा नमुना कार्यक्रम बनाएर तपाईँहरू सुरु गर्नुहोस्। बर्दिया जिल्ला 10 वर्षीय द्वन्द्वका क्रममा सबैभन्दा धेरै बेपत्ता पारिएका नागरिकहरू भएको जिल्ला हो। 12 बर्दिया नगरपालिकाले तत्कालीन शहीद तथा बेपत्तालाई सम्झना र सम्मान स्वरूप शालिग निर्माण र पार्क मात्र होइन बेपत्ता तथा शहीदको नाम जोडेर सडकको नामाकरण समेत गरेको छ। हवस् त दर्शकवृन्द, आजका लागि समृद्धिका पाइला यति नै। अर्को हप्ता अरू विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूलाई सँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।